2040 सालमा अनि यो बाढी पीडितलाई तयार राखेको छ भूजन विष्टले त्यसपछि तपाईको 2059-60 को तपाईको बाढीले विस्थापित भयो यहाँको बस्तीहरु 2055 सालमा चाहिँ तपाईको ओडाको सर्जी मुजुलका 59-60 को चाहिँ यो चाहिँ केरे बाढी पहिरोले यहाँ घर दुरी थियो थियो पुरै घर 20 वर्ष त घर दुरी पुरै हो पुरै घर दुरी 20 वर्ष यहाँ बसबासै हो They badly got the Savi Bago. I live pump one to water and put a gear out and a jacket. You think what's a salgo? Pump money go to area to number you for it. I know. To the number you are. You are a gas in the world. You are a gas in the maga. You are a gas in the maga. Yes, the burgers all. भन्नै पर्दा खेरि अनि अहिले को को भनेर दाबी को को भन्नु त 22 परिवार 22 दुरी 22 दुरीमा को को मान्छे हजुर हामी नै हो अनि उहाँहरू हुनुहुन्छ हाम्रो राजीव पनि छ रे बुवाको बुवाको नाममा उहाँको पनि छ पहिला यहाँबाट बाढी पहिरो गरेर विस्थापित भएको त को तपाईहरू नै हजुर हजुर हामी नै हो 59 मा हुँदा तपाईहरू नै हो हजुर हजुर यहाँबाट कहाँ गएर बस्नु भयो यहाँबाट अब अन्त अन्यथा ठाउँ जानु भयो अनि पछि नाप नक्सा फिल्बुक उत्रिसकेपछि हजुर अनि हामीले यो सबै पम्पहरू चौकीहरू बनिसकेपछि हामीले पनि खोज्न पाएको भनेर हामीले खोज्न थाल्यौं अस्ति मालपोत कार्यालयमा गएर निकाल्यौं अहिले जम्मा 22 दुरी छ 22 दुरी 13 बिघा हानेपछि हजुर 13 बिघा यो सुकुम्बासी समस्या समाधान आयोगमा वडा अध्यक्षले यो अहिले चाहिँ यो गर्दियो हजुर हजुर उहाँले गर्दिनु भयो यो चाहिँ 55 सालमै नापी छुट जग्गा नापी गरै जग्गा धनी प्रमाण पुर्जा उपलब्ध गराउने भन्दा यो हाम्रो सुकुम्बासी समय 55 साल भयो 55 साल भयो यो 55 साल भयो है अनि यो घरदुरीहरु राजमार्गको 4 किले खुला छ हैन 4 किले खुला छ यो चाहिँ फेरि हाम्रो गाउँ विकास समिति धनप्रसाद श्रेष्ठ को अध्यक्ष भएला पनि कि छ नापी छुट जग्गा साथ नक्सा र दर्ता गरी जग्गा धनी प्रमाण पुर्ज उपलब्धका निमित्त किटानी सिफारिस गरी दिएको बारे भनेर यो गाउँले गाबिस यो छुट 55 मा गरे 55 यसले उल्लेख सिफारिस गरे अनि तपाईहरु त अब यहाँ 55 को यो हो अनि त्यो के पुरानो तपाईहरुको कति सालको 25 सालको के छ प्रमाण 25 सालको प्रमाण के छ सिफारिसै छ तपाईको Total to cash on my door. What is that? You need to know. Other need to know. Any guy is about to take us. Oila, Sibaris. You put his algo? Other. What's for not so Sibaris? You put his algo, Tomigo, you put his algo, the Nibidan woo. Other day, other put his album, Nab Noxaba, Raco, whatever they call Lagos. गाउँपालिकामा पुग्यो नापी गरेर दिने प्रक्रिया एउटा चाहिँ अगाडि बढ्यो होला तर अब यसको पनि हामीले कानून नियम पद्धति सबै कुरा प्रक्रिया मिलाउन पर्छ हेर्नुस् हैन जनताको लालपुर्जा पाउने कुरा जनप्रतिनिधिले वडा अध्यक्षले गाउँपालिकाको अध्यक्षले हैन राजनीतिक पार्टीले त्यसको बारेमा हेर्ने एउटा कुरा हो तर यसको प्रक्रिया मिलाउनलाई यो 55 सालमा चाहिँ के छ भने आयोगले तपाईको चाहिँ नापी गरेको अवस्था छ हजुर अब बीचमा बाढी पहिरो आयो तपाईहरु यहाँबाट भएको बस्ती यहाँबाट जानुभयो हजुर अब अहिले अलि सहज भयो अब नदी उकास पनि भयो बस्नलाई तपाईहरु फेरि चाहिँ अब सरकारले चाहिँ हिजोको पुरानो नापी 55 सालमा आयोगबाट चाहिँ भएको अब फेरि चाहिँ भूमि समाधान आयोग भूमि सुधार मन्त्रालय अन्तर्गत अहिलेको भूमि पहिला सुकुम्बासी भन्थ्यो अहिले भूमि हैन राष्ट्रिय भूमि आयोग आयोगको तर्फबाट स्थानीय सरकार सँग हैन
स्थानीय सरकारसँग गाउँपालिका र हैन अनुसूचित दुईको फार्म भर्यो अब एउटा कुरा यो के छ भने अहिले त्यसको चाहिँ एउटा चाहिँ तपाईको क्षेत्राधिकार छ क्षेत्राधिकार भित्र के छ भने अब यहाँ तपाईहरुलाई मैले सस्तो कुरा गरेर लोकप्रिय कुरा गरेर हैन हुने कुरा होइन यहाँ के छ भने यो 55 मा नापिबो यसको चाहिँ के छ भने बफर जोन के एरिया भनेर पनि छुट्याछ 52 मध्यवर्ती हैन मध्यवर्ती 54 मा 54 मा 54 मा हो 55 मा नापी भोलि चाहिँ यहाँ अलिकति चाहिँ भूमि सुधार मन्त्रालय र वन मन्त्रालयको बीच वन मन्त्रालय अन्तर्गत यो बफर जोन क्षेत्र अनि त्यसपछि तपाईको मध्यवर्ती हैन त्यसपछि चाहिँ यो आरक्षक हैन यो एरिया या वन निकुञ्ज अहिले त वर्षा वर्षा पनि निकुञ्ज हो यो यो त चितवन पनि निकुञ्ज हो हैन भनेपछि दुईटाले अनि हेर्दाखेरि दुईटा मन्त्रालयको यहाँ चाहिँ अलिकति चाहिँ के छ भने जनताले बाज्यो के कुरा बस्न बास पाउनु पर्यो विगत देखि नापी भएको अब यो अहिले चाहिँ वन मन्त्रालयले चाहिँ के गर्यो भने यो बफर जोन एरिया हो यो चाहिँ केरे 54 भित्रै यसलाई यो गरेछ भने अब के गर्नु पर्यो वर्षौं देखि बसोबास गर्दै आएको हैन अब यो क्षेत्रमा चाहिँ तपाईहरु गरे हो भने अब यो वन मन्त्रालय र यो भूमि मन्त्रालयको बीचको समन्वय गरेर वार्डेनसँग यहाँको चाहिँ वार्डेनसँग कुरा गरेर गाउँपालिकाको अध्यक्ष रञ्जन कालाखेती यहाँ अब सभापति चाहिँ केरे हाम्रो चाहिँ गाउँ कांग्रेसको सभापति हुनुहुन्छ यहाँ प्रकाश बर्तोला यहाँ यादव चाहिँ उ वडा अध्यक्ष हुनुहुन्छ हैन अब तपाईहरुले यसको चाहिँ के छ नि प्रक्रिया गाउँपालिकाले पनि लेखेर आयोगबाट चाहिँ यो चाहिँ आयोगको तपाईहरुलाई अहिले यहाँ लेखे पनि आयोगले यो पूर्जा अगाडि बढाउँदैन के तपाईहरुले बुझ्नु पर्ने कुरा हैन अब तपाईहरुले टहरा बनाउन सुरु गर्नुभयो उदरले हाम्रो चाहिँ यो चाहिँ 54 सालको क्षेत्र हो तैले किन बनाइस भनेर आएर तपाईहरुको भत्काइदिने काम गर्यो 59 साल छौ त बस्ती नै थियो नि त हैन त्यो त भन्नु मैले भने 59 मा तपाईहरु बस्नु भो त्यो बेलामा चाहिँ के गर्न चाहिँ आएन अहिले चाहिँ तपाईहरु लामो समय बाढी पहिरो गरे गरे आउनु भएन सुन्नु सुन्नु एकता छ त सर एक मिनेट हैन डेम जन्द एता छ त एता त नक्सा काट्ने भइसिया छ नि त तपाईहरु कुरा पनि सुन्छु के मैले अब तपाईहरुको कुरा पनि सुन्छु एक मिनेट तपाईहरुको कुरा सुन्न आको तपाईहरुलाई कसरी हुन्छ तपाईहरुलाई कसरी हुन्छ चाहिँ यो के चाहिँ यसलाई वैधानिकता दिएर कसरी व्यवस्था मिलाएर स्थानीय सरकारले यहाँ चाहिँ को प्रतिनिधिको हैसियतले कसरी हामीले यसलाई चाहिँ व्यवस्थित गर्देर वन मन्त्रालय र भूमि सुधार मन्त्रालयको बीचको यो अहिले आयोगले तपाईहरुलाई अहिले उनीहरुको चाहिँ क्राइटेरिया भित्र तपाईहरुले पाउने किसिमको चाहिँ के रे लालपुर्जा पाउने किसिमको निर्णय नै छैन हैन मतलब चाहिँ नापी नै हुँदैन हैन नापी नै हुँदैन यो सुन्नु सुन्नु तपाईहरुले भने सुन्नु अन्त भने सबै हाम्रो यो मध्यवर्ती क्षेत्र भित्र सबै क्षेत्र भित्रको अहिले मध्यवर्ती क्षेत्र भित्र तपाईहरुको त यो अहिले तपाईले सुरु गर्नुभयो क्षति हो हैन हामीले त अरु ठाउँको पनि धेरै वर्षौंदेखि बसेर आएका लालपुर्जा नदिनी भयो जस्तै 1 नम्बर ओडामा छ मनरीको अनि 3 नम्बरमा पनि छ यो के रे गोलघर गोलघर एरियामा तिर हैन अनि यो बनकारी यस्तो समस्या छ अधिकांश एउटा मालपोत कार्यालयमा पुजेर मैले दर्ता गराएर आएको छु हजुर यो जग्गा पाउँछ कि पाउँदैन हामीले जनताले भन्दाखेरि उहाँले डिजी मालपोतको डिजी साहबले हेर्नुभयो अनि दर्ता गराइदिनु भयो यो अभिलेखै छ अनि मैले बिजली कहाँ जानुभयो हजुर हजुर अनि हजुरको त्यहाँ विष्णु दाहाल अध्यक्षज्यूलाई सोधेँ उहाँले पनि भन्नुभयो पाइन्छ तपाईँहरूले पाउनुहुन्छ यो निशा अनुसार कार्यालय हेटौँडामा जानुभयो हजुर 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 अनि दर्ता नम्बर ल्याएको छु मैले अनि उहाँहरूले पाउनुहुन्छ यो कसैले अनि हामीले यो सरकारी संरचना बनाइरहने क्रममा अब जस्तै लोथर चौकी भन्यो यो चौकी यसको जुन पूर्जा छैन नि जस्तै मानिलौँ यहाँ कतिपय ठाउँमा यताउति हुँदै यो जनताको जग्गा त भोलि अरूले खान्छ नि भनेर मैले वडा अध्यक्षज्यूसँग राय सल्लाह गरेँ मैले अनि गाउँपालिका स्थानीय सरकारसँग राय सल्लाह लिएर नै मैले यो काम अगाडि बढाएको यो सबै किता तोकिएको छ हजुर किता तोकिएको छ अनि यो त सरासर दिउँसै आएर हात हतियार भएको कारणले दिउँसै आएर भत्काउन सक्थ्यो नि त जनताको त के नै लाग्थ्यो र अनि उहाँले हिजो पनि डाइरेक्ट के भन्नुभयो भने मध्यपति क्षेत्रभित्र परेको मान्छेहरूलाई केही पनि लालपुर्जा पाउँदैन भनेर भन्नुभयो त्यो दादागिरी होइन अनि यो जग्गा नपाउने दुःख गरेर चाहिँ तपाईँको 2025 सालमा नाप नक्सा छुट्याएर चाहिँ आएको चिजलाई तपाईँको अरूले नै भोलि चाहिँ यो हस्तक्षेप गर्न सकेला नि
त्यो सानो टहराहरू यो भत्किएको अहिले देखिया छ नि हजुर होइन यो भत्किएको भन्दा उतापट्टि चाहिँ जस्तै मानिलिउँ पहिले पुरानो त्यो बोर्ड झाङेरेको रुख छ नि हजुर त्यो पोल बिजुली हो त्यहाँदेखि मास्तिर मात्रै छ हजुर हाम्रो यतापट्टिको नापी नै छैन छैन उताको नापी छैन बाह्र र तेह्र नम्बरको पोल देखिन्छ त्यो पोल छ नि बिजुलीको पोल त्यो पोल हजुर हजुर त्यहाँदेखि यता मात्रै यो नापी हजुर हजुर हेलो नमस्कार नमस्कार हरिबहादुर सर ए मिटिङ हुनुहुन्छ एउटा अलिकति म यो मनहरी लोथर एरियाको होइन यहाँ आएको थिएँ यो पाँच सातवटा घर चाहिँ अलिअलि टहरो भएको ठाउँमा यो चाहिँ भत्काउने काम भयो अरे या हाम्रो चाहिँ पर्सा के अरे यो चितौन बन्ने कसराबाट होइन यहाँ म आएर हेरेँ भत्केको पनि रहेछ वडा नम्बर छ हो हजुर अनि अब मैले भन्न खोजेँ सुना छुरी हजुर यो अब जनताहरूको भनाइ के छ भने अब यो 55 नापी भएको होइन अब यो आयोगबाट त्यसपछि अहिले पनि अब वडाको प्रतिनिधि अनि सबैले सिफारिस गरेर अब भूमि आयोगले पूर्जा दिने प्रक्रिया भयो हिजो 59 चाहिँ यो बाढी पहिरो आउँदा छोडेर गए फेरि जनताले आफ्नो चाहिँ अब आयोगले राज्यले पूर्जा दिने भयो भनेर आए तर हिजो चाहिँ अब हामी बस्यौँ कुनै किसिमको धरपकड थिएन बाढी आएपछि हामी अन्त गयौँ अब फेरि हाम्रो जमिन उकास भयो अलिकति बन्यो हामी अब आफ्नो ठाउँमा फर्क्यौँ भनेर आयौँ तर हामीलाई चाहिँ 81 चाहिँ यो चाहिँ दिउँसी आएर प्रतिनिधि राखेर गरे हुन्थ्यो राति आएर गरियो त्यसो चाहिँ यो चाहिँ राज्यबाट जनप्रतिनिधि तपाईँहरू वडा अध्यक्ष गाउँपालिकाको अध्यक्ष अनिखेरि मान्ने यहाँको हुने हामी जनताले मतदान गर्नुपर्ने जनताको मर्का नबुझ्ने चाहिँ तपाईँहरूले चाहिँ यो के हो भन्छन् त्यस कारण तपाईँहरूले के राति आएर गरे हो र के हो हजुर त्यो त बुझ्यो मुख्य दायित्व निकुञ्जकै भयो र अब अहिले जहाँसम्म लाग्छ यो आयोगले लाल पूजा वितरण गर्ने हकमा चाहिँ यो त अब निकुञ्जले त त्यहाँको गाउँपालिका मात्रै होइन वरिपरि 12 नगरपालिका र गाउँपालिकाको समान रूपले नै भयो यति अनि सबैलाई पत्रचार पनि गरेछौँ स्थानीय सरकार सबैलाई गराइन्छौँ अहिलेको जुन आयोग छ के भूमि आयोग के भन्छ भन्नाले निकुञ्जको क्षेत्रको बाहेकको मात्रै लाल पूजा दिन सक्ने भन्ने चाहिँ कानुनी प्रावधान छ त्यो सायद अब हाम्रो वडाको वडा अध्यक्षलाई पनि त्यति थाहा भएन उहाँले सिफारिस त्यहाँ गर्नु भएको छ मैले बुझेँ तपाईँको कुरा मैले बुझेँ अब मैले सरलाई के भन्न खोजेँ भने यो ठिकै छ यो अब कानुनी लडाइँ एउटा पाटो भयो भेरो धेरै अगाडिदेखि बस्या विपन्न गरिबहरूले आफ्नो जग्गा हिजो नापी गर्न आएको 25 पनि केही आधार छ भन्नुहुन्छ त्यसपछि 55 तपाईँको चाहिँ ऊ गरेको यो प्रक्रिया चाहिँ आयोगले दिन खोजेको तपाईँले अघि भन्नुभयो 54 हाम्रो चाहिँ यो के अरे मध्यवर्ती रहेको भनेपछि यो वन मन्त्रालय र भूमि सुधार मन्त्रालय बिचको चाहिँ यो अहिले चाहिँ एउटा मन्त्रालयले पूर्जा बाँड्ने एउटा मन्त्रालयले संरक्षण गर्ने आफ्नो क्षेत्राधिकार होइन भनेपछि अब यो जनता धेरै अगाडि बसेको कुरालाई चाहिँ मैले चाहिँ के लाग्यो भने विभिन्न भूगोलमा यो तपाईँको मनहरी गाउँपालिकामा यो मेरो पनि निर्वाचन क्षेत्र परेको हुनाले यो धेरै भूगोलमा यो समस्या छ अब यो माथिबाट मन्त्रालयबाट यसलाई दुवै मन्त्रालयको समन्वय गर्ने काम हामी गर्छौँ तर यो चाहिँ त्यसरी गरेर भोलि वन मन्त्रालयको सहमति लिएर त्यो एरियामा बसोबास गर्दा जनताले कुनै वन्य जन्तु या कुनै पनि किसिमको असर नपर्ने भन्ने कुरा चाहिँ भोलि यहाँ आएर चाहिँ तपाईँको चाहिँ के छ भने भूगोलमै आएर सर्वेक्षण गरेर यहाँको चाहिँ वस्तुगत अवस्था बुझेर वन मन्त्रालयको चाहिँ प्रतिनिधि र भूमि सुधार मन्त्रालयको प्रतिनिधि अनि अहिलेको आयोग बसेर त्यो गर प्रक्रिया मिलाएर दुइटै मन्त्रालयको सहमति भएर क्याबिनेटले चाहिँ प्रक्रिया मिलाएर यसलाई दिने प्रक्रिया गयो भने तपाईँको त यसलाई धरपकड तपाईँको यसलाई पेलान जनतालाई उ गरिदिनु भएन तपाईँले यसो नगर्दै हुन्थ्यो त्यो सहमति वन मन्त्रालयले गर्यो भने तपाईँलाई त आपत्ति छैन नि छ र छैन माथि मन्त्रालय वन मन्त्रालयबाट नै त्यसरी सहमति भएको पत्र आयो भने त अब हामीले त्यसमा त होइन मैले भन्नु खोजेँ त्यो प्रक्रियामा जनप्रतिनिधि र त्यसको लागि चाहिँ अब भनौँ तपाईँको मान्यले पहल गर्ने कुरा अगाडि बढ्ने कुरा रह्यो तर अहिले चाहिँ यो चाहिँ अब जनताको भनाइ यति हो बनाएको संरचना थप नबना भनेर वडा अध्यक्षको रोबर राखेर
हामी बसोबास पनि नगरौँला हाम्रो आफ्नो लिने प्राप्तिको लडाइँ लडौँला तर चाहिँ के छ भने हाम्रो यो चाहिँ क्षति नगराइदिएर हामी के भने चाहिँ यो चाहिँ पाउने नपाउने टुङ्गो लगाएपछि आफ्नो सामग्री लिएर जान्थ्यौँ तर यसलाई अहिले तत्काल जनप्रतिनिधि र एउटा चाहिँ के अरे चाहिँ प्रशासनिक एउटा चाहिँ के छ भने वन मन्त्रालयको चाहिँ के अरे ऊ आएर टोली आएर हतियारसहित आएर अनि यसो गरिदिए भन्ने उहाँहरूको एउटा पीडक भनौँ न अहिले त पीडक नै भन्नु पऱ्यो तपाईँहरूले पीडा दिनुभयो घर भत्काइदिनु घर भत्काइदिनुभयो हेर्दा त उहाँहरूले चाहिँ तपाईँको वन्यजन्तुको क्षेत्रभित्र आएर बनाए जस्तो लाग्ने उहाँहरूले आफू बसेको ठाउँ चाहिँ के अरे यो कब्जा गर्न खोजे जस्तो भयो त्यस कारणले त्यसो नगरिकन एउटा समझदारीमा गर्न पाए भए हुन्थ्यो एकैचोटि आक्रमण गर्दा त्यो आक्रोशले भोलि मानवीय क्षति या कुनै भयो भने त त्यसको जिम्मेवार फेरि चाहिँ जनप्रतिनिधि र तपाईँहरूलाई पनि यसले समस्या हुन्छ अलिकति तपाईँले यसलाई चाहिँ अब थप चाहिँ अहिले तत्काल कुनै कदम नचालिदिने र अहिले उहाँहरूले आफ्नो कानुनी लडाइँ लड्ने वडा अध्यक्ष र चाहिँ के अरे चाहिँ वन मन्त्रालयसँग तपाईँको चाहिँ के अरे ऊ गरेपछि वन मन्त्रालयले तपाईँलाई पत्र काटेर पठाउला या नीतिगत रूपमा केही दुईवटा मन्त्रालयको बिच समन्वय भयो भने त तपाईँले यसलाई चाहिँ अन्यथा नमानिकन अहिले धेरै यो अब विवाद चाहिँ नबढाइकन नचर्काइकन यसलाई चाहिँ समाधानको दिशामा जानु पर्ला है हामी कन्सल्ट गर्छौँ अहिले नीतिगत निर्णय नभएसम्म थप संरचना बनाउने कुरा उहाँहरू आफ्नो कानुनी लडाइँ लड्नुहुन्छ थप संरचना बनाएर अगाडि बढेर द्वन्द्व बढाउने काम गर्नुहुन्न तपाईँहरूले चाहिँ यो आएर ड्याम्मै भत्काइदिएको हुनाले जनतालाई पीडा भएर छ यस्तो चाहिँ नगरिदिनु पर्ने उहाँहरूले आफ्नो सामान लान्थ्यो जस्ता लान्थ्यो अर्को लान्थ्यो क्षति भयो नि त त्यस कारणले यो चाहिँ त पहिला सूचना दिएर वडा अध्यक्षलाई भनेर अब त्यो जनता र तपाईँको चाहिँ कार्यालय भने तपाईँहरू जनताको सेवक हामी पनि जनताको सेवा तपाईँहरू तलब खाएर सेवा गर्नुहुन्छ हामी पनि जनताको नामबाट अलिअलि सुविधा पाउँछौँ होइन मान्यले नि पाउँछ नि त होइन त्यस कारण जनताकै नामबाट सुविधा खानेले जनतालाई दुःख कसैले दिनु भएन भन्ने मात्रै कुरा अरू केही होइन है सकेसम्म समन्वय गरेर काम गर्नु पऱ्यो कि है है त जो नेपाली काङ्ग्रेसबाट जितेको हुनुहुन्छ तपाईँहरूले विश्वास गर्नुभएको छ हामी पहल गर्छौँ पार्टीले पहल गर्छ तपाईँहरूको यसको लागि चाहिँ अब बनाउने नबनाउने भन्ने भन्दा नि एउटा सल्लाह गोबीजी तपाईँलाई चाहिँ अब मलाई लाग्छ अहिले द्वन्द्व नगरौँ अहिले मेन कुरा के भने अब सर्वदलीय सर्वपक्षीय यही ठाउँमा वार्डन साहब पनि आउनु पऱ्यो अथवा उहाँको प्रतिनिधि आउनु पऱ्यो भूमि आएको मान्छे आउनु पऱ्यो स्थानीय सरकार आउनु पऱ्यो मान्यज्यू आएर यहीँ मिटिङ राखेर यसको सोल्युसन दिनुपर्छ ठाउँमा बस्ने भूगोल देखेकै छ अब यसलाई चाहिँ के छ भने अब विशेष गरी गाउँपालिकामा गाउँपालिकाको अध्यक्षले वडा अध्यक्षलाई त्यहाँको उसलाई पनि पत्र काटेर यसरी चाहिँ गुनासो जनताको आएको हुनाले यसो सम्बन्धमा एकचोटि बसेर छलफल गर्नलाई भनेर चाहिँ उहाँलाई पनि गर्ने भूमि आयोगको चाहिँ प्रतिनिधि पठाइदिनु भन्ने सदस्य आउने हो कि अध्यक्ष आउने हो भूमि आयोग अनि त्यो यो के अरे चितवन कसराबाट निकुञ्ज अन्तर्गतको कसराबाट र चाहिँ वडा अध्यक्ष त्यसपछि चाहिँ गाउँपालिका अध्यक्षले गाउँपालिका राखेर यसको चाहिँ अब कसरी जाने त एक ठाउँको मात्रै कुरा होइन यो सबै लगायत उता चाहिँ के अरे चाहिँ अब गोलघरी एरियाको छ उता एक नम्बरको मनहरीको यतापट्टि मनगरी एरिया छ पाँच नम्बर होइन दुई नम्बर वडा छ मनहरीको दुई पाँच तिन चार अनि एक सबै वडा प्रायः जस्तो चाहिँ यसमा पर्छ